अहिलेको जमानामा पनि भगवान हुन्छ, साक्षात भगवान हुन्छन्। देख्न सक्नुहुन्छ हाम्रो आमाले 10 वर्षदेखि खाना खानुभएको छैन। धेरै दर्शकहरूको जिज्ञासा योसम्म छ कि आमालाई चाहिँ टोयलेट आउँछ कि आउँदैन होला, खानै नखाएपछि टोयलेट आउँछ त भन्छ, आमा टोयलेट चाहिँ हुन्छ कि हुँदैन? हुन्छ, 5-6 दिनमा हुन्छ। अब त्यही अब चियाहरू खान्छु, अब त्यही चियाको अलिअलि अब त्यही फिगर पिगर बस्तो हो, थोरै लाग्छ, धेरै लाग्दैन, होइन? लाग्छ, लाग्ने चाहिँ 5-6 दिनमा हजुर, भोक लाग्दैन, भोकै लाग्दैन, तन्दुरुस्त खाए जस्तै हुन्छ मलाई। अनि त्यो तपाईँले चाहिँ जुन चिया खानुहुन्छ त्यो चाहिँ आफूलाई यसो तलतल मेटाउनु मात्रै? तलतल मेटाउन मात्रै, एकदम तलतल मेटाउन मात्रै, त्यति नै हो। माता आफै छक्क भइरहेको छु त। म काहीँ कसैले फलफुलहरू खा भन्दा पनि कहिले काहीँ तपाईँको शरीरभित्र भएको भगवान्ले कहिले काहीँ तपाईँसँग कुरा गर्नु खोज्दैन, परदेश दिनुहुन्छ मलाई? के के भन्नुहुन्छ? कहिले बाघ आउनुहुन्छ, कहिले सर्पहरू आउनुहुन्छ, अनि यस्तो उठेर जुरुक्कै उठेर त्यो बाघसित लाप्पा खेल्छु, सर्पसित पनि यसरी समाउन खोज्छु, आइलाग्नुहुन्छ मसित, अब आइलाग्नुहुन्छ, अब कुन त हामीले कताबाट बिगारेको छ, कसले कताबाट बिगारेको छ, गाँठा गुठी परेको होला, मुखको जान्दिनँ त, अब मेरो घरको श्रीमान अब धामी हुनुहुन्न भने पहिला पहिला सारा सञ्चालन गर्दा हुन्थ्यो, अब अहिले कमजोरी हुँदै गएपछि भगवान् पनि कमजोरी नै हुँदै जानुहुन्छ, शक्ति पुग्दैन, अर्काको खोज्यो भने मन लागे गर्छन्, मन नलागे गर्दैनन्, हो कि नै भन्नु है? त्यो त्यो हो कुरा भनेदेखि मलाई परदेश चाहिँ अहिले भर्खर भर्खर दिन थाल्नुभएको छ, मलाई देखाउनुहुन्छ, सबैतिर देखाउनुहुन्छ, अल्प अल्प देखाइदिनुहुन्छ, तर ठ्याक्कै बिर्सिहाल्छु म, सबै बिर्सिन्छु, तर किनकि मलाई बिर्साएको चाहिँ किनभने मेरो प्रकट भएर आइसकेको छैन नि त, प्रकट भएर आए पो अनि म सम्हाउनु सक्छु त, म प्रकटै छुइनँ भनेर कसरी म सम्हाउनु सक्छु त? त्यो कुरा म बोल्दिनँ, एकछिन अब झुकेर मात्रै हुँदैन, मैले ढाँटेर हुँदैन, 5 वटा उम्रा मुखमा परिसकेपछि मैले खाइनँ भन्ने ठुलो पाप लाग्छ, तर मैले खाएको छुइनँ अहिलेसम्म, अब त्यही दुधकै भरमा हो, चियाकै भरमा हो, अब मेरा छर छिमेकीलाई आएर ल्याएर सोद्धा पनि हुन्छ, उहाँहरूले पनि बताइदिनुहुन्छ, म कसैलाई पनि नराम्रो सोचेर पनि हिँड्दिनँ, नराम्रो कमेन्ट नगरिदिनु, राम्रो कमेन्ट गरेर जाओस्, राम्रो सिचाली होस् मेरो पनि, अब के भन्छु र म त अब बोल्न पनि जान्दिनँ, यस्तै हो बुढी मान्छे, म कहिले परेको पनि छुइनँ, अब कसरी बाँचेको छ कसै, अब त्यहाँ कति टेन्सन भइरहेछ, अब आफैलाई छ त्यो कुरा त, अब के भन्नु र कसै भन्ने कुरा नि आफूले थाहा हुन्छ नि त, खाइदिए पनि हुन्थ्यो, खाइदिए हुन्थ्यो, अब अलिकति खाइदिएदेखि चाहिँ अलिकति हामी सन्तोक हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने मनमा हामीलाई लाग्छ नि, अब श्रीमती हो होइन, र पनि अब के भा बच्चाले कसरी के शक्तिले के अलि हिँडेको छ त्यो त अब दुःख छ, हुनेको हिँडेकै गर्छ, एकछिन बस्दिनँ पनि, अब उसलाई चाहिँ पिर छ, बाधा छ, मनको टेन्सन हारेको छ, त्यहाँ दुनियाँ म त रोगी छु, उतापट्टि चाहिँ उसले त्यस्तो उसको पनि शरीर त्यस्तो अवस्था भइरहेको छ, टेन्सनै छ नि मलाई पनि, कहाँ सुविधा शान्ति छ र 81 वर्ष लाग्यो भनौँ, अहिले कति साल भयो अहिले 81 लाग्दैछु, 80 वर्षको हुनुहुन्छ भनेपछि 70 वर्षको तपाईँको उमेर हुँदादेखि आफ्नो श्रीमतीले खाना खाइदिनु खाएको छैन, खाएको छैन, खाएको छैन, सत्य व्यवहारमा लान्छु, झुट कुरा म बोल्दिनँ, भोलि हजुरहरूले कहाँ चाहिँ हुनुहुँदो रहेछ त यो माता आमा 10 वर्ष नखाने आमा भनेर हेर्न आउँछु भनेर आउनुभयो भने पनि ठाउँको अब यो ठाउँको ठेगाना पनि थाहा छ, ए ल दर्शक, खाना थालेपछि चिया पनि खायो भने यहाँ क्याप्पै पक्रिन्छ अनि हुटुकुटुक भाडुल लाग्छ, लाग्छ अनि के गरौँ कसो गरौँ जस्तो लाग्छ क्या, मलाई के गरौँ कसो गरौँ, कहाँ जाऊँ, कता जाऊँ, कसलाई के भनौँ, बा भगवान्जी त पो गएर लाप्पा खेलौँ कि, बा ए तिमी पो ताली पड्काम, अब जाऊँ त मलाई भन्न आउँदैन, अब पढेको भए पो आउँछ कि हिँड्नु पऱ्यो कि त्यही लयमा र मलाई आउँछ, हो कि होइन, अब त्यो भगवान्को लयमा हेरौँ कि आफ्नो पो नानीहरूको पेटको लागि लयमा हेरौँ कि, अब दबाई खुवाउनुपर्छ यस्तो बुढो मान्छेलाई, अब केही बचाउन पाए मलाई पनि राम्रो हुन्थ्यो भन्ने छ। अनि कुनै पनि मान्छे बाँच्दो रहेछ त है, 10-10 वर्ष बाँचिराखेको छ, अब दुःख सुख भए खेपिरहेको छु, यसरी मलाई सेवा गरिरहेको छ उसले, के भन्नु र, म आँखा कमजोरी भएँ, अब तकुन कमजोरी बिमार, अब रोग बिमार पनि छ, यतापट्टि उमेरको पनि उमेर धेरै भयो नि त, अब हामी भनौँ भने 25-30 वर्ष अगल बगल हामी छौँ,
श्रीमती 25 वर्ष कान्छी जम भन्छ दर्शकले हेर्नुस् यदि उहाँले सपोर्ट लु झुटै बोलेको यो हुँदै होइन भने उहाँले पनि बोल्नु हुन्छ त उहाँको त जीवन साथी यहाँ हाम्रो बुवा हुनुहुन्छ उहाँले त झुट बोल्नु हुन्न ल हेर्नुस् त मान्छेले 10 वर्षसम्म पनि खाना नखाइकन बाँच्नु हुन्छ भनेपछि यहाँ चाहिँ हामीले भगवान खोज्नको लागि मठ मन्दिरमा जान्छौँ विभिन्न ठाउँमा चर्चमा जान्छौँ त्यहाँ चाहिँ एउटा मान्छेले बनाएको मात्र एउटा ढुङ्गाको मूर्ति बाहेक त्यहाँ हामीले साक्षात भगवान् त देखेका छैनौँ कि सायद तपाईँले देख्नु भएको छ कि मैले चाहिँ देखेको छैन होइन तर मेरो लागि चाहिँ साक्षात भगवान् भनेको यहाँ हाम्रो आमा हुनुहुन्छ किनभनेदेखि 10 वर्षसम्म अन्न फल फुल नखाइकन मात्र एउटा रातो चिया र कहिले काहीँ पैसा हुँदाखेरि एक बोका दुध लिएर खाएर बस्नुहुन्छ उहाँ 10 वर्ष भनेको कुनै पनि खेलाँची कुरा होइन र यसलाई तपाईँहरूले कहिले पनि नकारात्मक रूपमा नलिदिनु होला राम्रो कमेन्ट गरिदिनु होला धेरै सेयर गरिदिनु होला ताकि अहिलेको कलियुगमा पनि कहीँ कतै साक्षात भगवान्हरू हुन्छन् र साक्षात भगवान् यति बेला तपाईँले मेरो साथमा देखिरहनु भएको छ दर्शकबिन नमस्कार अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला म कार्यक्रम प्रस्तुत सम्झना राई आइसकेको छु यति बेला म ईश्वरीमा आएको छु र केही समय अगाडि पनि हामीले चाहिँ 10 वर्षसम्म खाना नखाइकन बसेकी एक 55 वर्षीय शान्ता नेउपानीसँग चाहिँ हामीले कुराकानी गरेका थियौँ र धेरै दर्शकहरूले यो कुरालाई चाहिँ जिज्ञासु रूपमा पनि हेरिरहनु भएको थियो र फेरि पनि यति बेला हामी फलोअपको लागि चाहिँ शान्ता नेउपानीजीको घरमा आएका छौँ र देख्न सक्नुहुन्छ यता हाम्रो बुवा पनि हुनुहुन्छ र यता हाम्रो आमा हुनुहुन्छ जो चाहिँ 10 वर्षदेखि अन्न पनि मुखमा नलाइकन बस्नुभएको आमा हुनुहुन्छ तपाईँहरूलाई सुन्दाखेरि अपत्यारिलो लाग्ला विश्वास नलाग्ला तर जसले भुगेको छ जसलाई थाहा छ होइन जसले चाहिँ अहिलेसम्म त्यो कुरालाई चाहिँ आफूलाई आफ्नो शरीरमा प्रयोग भएर आइरहेको छ उहाँहरूलाई त थाहा छ नि त होइन र यति बेला फेरि पनि हामी आमा अनि यता बुवा र आमासँग हामी फेरि पनि कुरा गर्न चाहन्छौँ आखिर 10 वर्षसम्म चाहिँ कसरी चाहिँ उहाँले खाना नखाइकन बस्नुभयो त जीवनसाथी भनेको दिन रात हरेक दुःख सुखमा सँगै भइरहने जीवनसाथी प्रत्यक्ष उहाँ हुनुहुन्छ र बुवाले त यो कुरालाई ढाँट्नु हुन होला नि उहाँले पनि ढाँटेको त होइन तर धेरै दर्शकहरूलाई चाहिँ यो ढाँटेको यो फेको यसरी को चाहिँ मान्छे 10 वर्षसम्म चाहिँ बस्न सक्छ भनेर चाहिँ भनेकै हुन्छन् होइन र यति बेला हामी फेरि पनि शान्ता नेउपाने र उहाँको श्रीमानसँग चाहिँ जोडिएका छौँ आमा नमस्ते नमस्ते सन्चै हुनुहुन्छ नि सन्चै छु अहिले धेरै दर्शकहरूले त तपाईँले चाहिँ 10 वर्षसम्म खाना खाएकै हो नखाएको भनेर हामीले भिडियो बनाइसकेपछि चाहिँ देश विदेशबाट धेरै दर्शकहरूको धेरै किसिमको जिज्ञासाहरू छन् है र तिनै जिज्ञासाहरूलाई लिएर आज फेरि म तपाईँकोमा आएको छु उहाँहरूले किन तपाईँले चाहिँ 10 वर्षसम्म खाना खानु नै भएको छैन तपाईँलाई फलफुलसम्म खानु हुँदैन भन्दा पत्याउनुहुन्न नि अब त्यो नपत्याउनु आफ्ना ठाउँमा छ जसले भोगेको छ जसले चेतेको छ त्यसलाई मात्रै थाहा हुन्छ नभोगेकालाई पनि थाहा हुँदैन भोग्नेलाई त भोगिसकेका पनि होलान् तर म त भोगेर ल्याएँ अहिले 10 वर्ष भयो खाना नखाएको अब यस्तै भोग तरिराखेको छु हिँडिराखेको छु भने जस्तो मैले अब झाँक्री पनि मैले पाइनँ भैँ उत्रिउँला भन्ने छ अब मैले त के भन्नु र म सधैँ व्यवहारमा लान्छु कुरा म बोल्दिनँ भोलि हजुरहरूले कहाँ चाहिँ हुनुहुँदो रहेछ त यो माता आमा 10 वर्ष नखाने आमा भनेर हेर्न आउँछु भनेर आउनुभयो भने पनि ठाउँको अब यो ठाउँको ठेगाना पनि थाहा छ 6 नम्बर पर्छ अहिले यो 6 नम्बर पर्छ इन्टरी मिलान्चोको र आउन सक्नुहुन्छ म झुट कुरा म बोल्दिनँ एकछिन अब झुकेर मात्रै हुँदैन मैले ढाँटेर हुँदैन 5 उम्ला मुखामा परिसकेपछि मैले खाइनँ भन्ने ठुलो पाप लाग्छ तर मैले खाएको छुइनँ अहिलेसम्म अब त्यही दुधकै भरमा हो चियाकै भरमा हो अब मेरा छर छिमेकीलाई आएर ल्याएर सोद्धा पनि हुन्छ उहाँहरूले पनि बताइदिनुहुन्छ म कसैलाई पनि नराम्रो सोचेर पनि हिँड्दिनँ नराम्रो कमेन्ट नगरिदिनु राम्रो कमेन्ट गरेर जाओस् राम्रो सिचाली होस् मेरो पनि अब के भन्छु र म त अब बोल्न पनि जान्दिनँ यस्तै हो बुढी मान्छे म कहिले परेको पनि छुइनँ अब के गर्नु त जतिखेर मलाई पऱ्यो त्यतिखेर ठोकर खाएँ ठोकर खाइसकेपछि अहिले मलाई भन्न बाध्यता परेँ अब के भनौँ त मैले अब यहाँ भन्दा होइन जस्तै अब हामी त अब एक दिन खाना नखाँदा पनि आलस्य भए जस्तो हुन्छ एक दिन खाना नखाँदा के भयो जस्तो हुन्छ तर तपाईँले त माछा मासु फलफुल खाना हरेक कुरा त्याग्नु भएको छ मैले सबै थोक माछा मासु त कुरै नगरौँ होइन अहिले जति भयो मैले अन्न नखाएको त्यति नै भयो मलाई खानै दिँदै दिँदैन नै अब खाना पकाएर चाहिँ लु खाउँ न त भनेर यसरी गर्यो भने अघि अराइसक्छ भित्रबाट अघि अब त मरिस अब त नखाँदै नखा नखाँदै नखा तैँले त हातै नहाल्ने भनेको हुन्छ मलाई यसरी नै बोल्नुहुन्छ है धेरै दर्शकहरूले यो पनि भन्नुभएको छ कि यो एउटा दैविक शक्ति जसको शरीरमा बास भएको हुन्छ जसलाई चाहिँ भगवान्ले रुचाएको हुन्छ
อุสกุศลีพวิตรเด็กเหรอไอ้นะวันนั้นเลยจะที่สิริศักดิ์ดินสหัตศักดิ์ประดานกอร์สบันไว้ก็ชอร์เดรีจิลลาร์มาตบไปจะสเตย์ดูชาร์บอสอันนี้สมัครขานาน่าให้กันบอสเซกบันนุนนันเดรสซ์เอ็ดต่อไปไลฟ์ปนิยูบอกวันเลยจีนอรุจักบ้าตบไปก็สันมาพรบิสนากริกบ้าตบไปไลฟ์อันนี้จะสเตย์บุกลักทิวไลลักทิวล่ะอบตัวอบอุนนชาล่ะวิตรอบกี้เดบิอุนนชาคีอบกี้อุนนชาอบอันนี้ยศชาสวรรค์มาที่กอบลปนิอบยศเตชาอบยศรีมอยเลยยินดีเดรีดามีด้วยชีเดรีลงไงเดรีบอกตอรีมันนี่ก็พาร์ชูมงบจารกอลชูบอลนักโผล่นั้นตอนมาลัยก่อเรนั้นก็เสร็จปนิก่อเรนั้นอัพน้องมวยเลยสอดโผล่ระยินดีนะมาอัพนี่ก่อนมาบ่อยปนิโนบ่อยปนิอ๋อข้าวเองมาเลยดูดเชียร์นี่ขันชูมาข้าวนะดูดปุ่นี่ข้าวน้ำมากิวปุ่นี่ข้าวนะดูดเองเชียร์มาสิจ้าฉันมาเลยจ้าขันดูดดูดปุ่นี่มาอาจจะพิมพ์ชูวันนะวันนี้พิมพ์มิลพิมพ์ดีนะมาใครเลยมาพิมพ์ดีนะมาใครเลยก็ดีนะมาพิมพ์ดีนะเมื่อช่วยเอวดากอดสมันก็เมื่อช่วยช่าวยาบอสิได้จ้าที่อันเป็นช่วยเนี่ยจ้าไอ้นะวันเดือนละวันท่าจ้าช่วยเอล่าสอบไปท่าจ้ามุกเสร็จเลยก็ชูอ๋อประเดี๋ยวเขาได้ก่อนเราได้ยินดูบ้านเช่นนะเอาก็เสร็จเลยเก็บบอลลันก็เสร็จเลยเก็บบอลลันบุรุษหาเสร็จเลยยินดูบอลแต่รำร้อนสันต์ก็เรามโนข่ายปนิข่ายจะสุดที่ว่าเราโมบูเลอร์มันยังเด็กก็ชุกแก่ที่ตัวที่ไปดอสปุ๊บสักขนาดนักข่าวก็แมนซีมีรู้ชุ่มเอตีระบสิรันไว้ก็ใช่เอ็กดมไม่ออสต์ปุ๊บสักเอ็กดมไม่ตอนดูรู้สึกน้อคุณไอ้รูปไอ้ที่สมัยก็ดอสปุ๊บว่าเลยที่สับไปวิดีโอเอ็กเซอร์ไอ้ที่เหลือเราอาคุณสั่งก็สับเบอร์มาเรียกว่าตาปนิแต่เฮียอ๋อไปการที่ก็น้องสาวผู้สุขเกี่ยวกี่บ้านเนี่ยบ้าปิดกุ๊บโอเคอ๋อสาวพอรู้กี่บ้านเนี่ยตัวเป็นใช่เนี่ยใช่ใช่นะทิกซ่าเจ๊ชักที่ใช่ข้าวนั้นที่ข้าวนู้นน้องดีแต่เฮียเจ๊บ้าการที่ก็น้องสาวผู้สุขกี่บ้านเนี่ยมันจานบ้างนานี่เลยว่าการที่ก็สันเตย์สุขก่อนเสียอ๋อบุรีต้องมารีสวาเนี่ยมีลูกอะไรมาบ้านนี่บ้านชั้นนี่อ๋อบัวละปนี่เอ้ยนะบ้านชั้นนานี่เลยอ๋อบัดทุกข์ปวดชั้นต่อข้าวนู้นจะตีรู้เจ๊ก็ข้าวนู้นเกี่ยวข้าวน้ำมาลักชาข้าวนู้นลักเดินนะข้าวเนี่ยลักเดินนะอบตัวข้าวน่ะบอสบ้านเนี่ยรู้น้าอ่ะชอบไปเจอไปบ้านรู้อะไรเลยใช่ข้าวเนี่ยฮานุบอสนี่มันลักอ๋อมาลารู้อะไรเลยอ่ะใช่ไอ้ดำรู้อะไรเลยอ่ะใช่ที่เช้าอันนี้ตามาบัวสังกับมันจนชอบลิขิตเอาหนุ่มบัวตั้งไปก็ไปเจอดินิสบัวตั้งไปก็นามบัตเอาหนุ่มเมื่อเด็กนั้นหนูปานิโอขั้ติวัตรสปุ่มหนูบ้าอันนี้ขั้ติวัตรสวายโอฮะอ๋อสี่ล้านอ๋อสี่ปีสั้นเอ็กซ์สี่ปีสั้นลายวันนู้นอันก่อนสั่งบ่อยเลยเอ็กซ์สี่ล้านอ๋อสั่งลายดิสุอ๋อสี่ปีสั้นอ๋อสี่ปีสั้นก่อนนะจ๊ะบ้านมิสซี่สัปดาห์รีปีสั้นก็ต่อไปก็อุ้มเรือดาดิขี้อาหารสิรมาตีเล็กขนาดไฮเดนขนาดข้าวเส้นข้าวเส้นข้าวเส้นข้าวเส้นข้าวไหนฮันนูเดนอ๋อข้าวไหนข้าวเดนตั้งแต่ว่าจะมาลายกันนะสุรุสุรมาสิรมาตีเล็กขนาดจะมาบอกก็สรีบ้านสิกิสก็เสียบ้านที่เอาก็ที่เทียนเซนไปได้จะว่าก็จะบ้านกูเลยน่าไปท้าวันจันทร์ต่อขายดีเป็นหุ่นทุลักขายดีหุ่นทุลักวันนี้ที่ขายดีเด็กที่เจนี่วันนี้ดูยามสันต์กุญแจร่างกุญแจบ้านนี้มันมาเลยหลักสูตรน่าไปเสียมาที่วัยน่ะครับเราเกี่ยบบัตรลีกสรีเกี่ยสวัสดิ์ลีกเกี่ยลีเนี่ยสัตว์ตัวตัวก็ชอบเนี่ยก็ยินดีกับสิ่งบัตรที่นั่นปนิเอาว่าอุลาเจนพีร์สบายสัมมันก็เตียนเชนนารีเกี่ยนตุนเนี่ยว่ามันจะรู้อีชูเอาตาปนิเจนี่อุลเลนเตสโต้สกุบินสรีโรเตสโต้ก็อันนี้กินจานนึงเด็กเองใช่ไหมอันนี้จัสต์ที่บัวตบไปเลยใช่สุรุสุรมาอักนุสิรมาติเล่ข้าวหน้าฮาดาเฮรีคุ้มตัววัยอุตบไปแล้ววันนี้สักก็ตากันแล้วนุ่มบ่ลานะตาบ่ตัวข้าวเนี่ยก็ลายยาเส้นนี่ดามีก่อนนี่ตากันตากันผู้ชายอยู่เห็นอายุตอนเราไปเลี้ยงก็เอาไว้สุขบักบักบูดานิกรังก็ได้รักที่กูซะคุณลับบัตรมันนี่ก็สุขันตาเลยลี่เอ้ยตัวดามีมาตราตากันมาเดรเป็นตัวผู้ชายแต่ก็ร้องสูงมากนี่ตอนนั้นถ้าอาบายเรื่องการมันจะมันจะคดีไปเลยจ้าอาวัยวะนี่ตัวคนบริวารอาข้าคนบริวารมาเอาเงินมันจะเดินเสร็จไปเลยจ้าเดี๋ยวน้ามาถ้าอะไรก็ต้องมาสบายก็สาระกันเลยนี่มันจะบียนบิลกันจีอามาเลตั้งไปก็เลยข้าวเนื้อไปอ๋อบ่ต้องอดอดดอสปุ๊บสบายสักแค่ไหนอามาเลยจะข้าวหน้าหันบ่อยก็ไว้นะอ๋อบ่ต้องตบละบ้านนี่ปุ่นบ่อยเลยอ๋อบ่ต้องบ้านนี่เกี่ยวกับที่สุดตบเป็นนายมีจักรีอุนันท์เรศด็อกเตอร์มันเป็นจานว่าบ้าเกี่ยติสต์สอรี่ก็ปัญหาเลยว่าว่ากันเลยข้าวหน้าเด็กก็คีบันเดอร์ไอ้ก็ด็อกเตอร์มามันก็รีวิวปฏิกรีวิวก็รีรักเกี่ยวกับชาวบ้านนั่นใช่ปัญญานายมีอะไรอีกใช่ทั้งมาปนีก็เฮ้ยก็ตั้งยี่สักชัดบอกว่านารู้อันสันแล้วสักชัดบอกว่าในที่เวลาตบไปเลยตอนนี้เก็บไปแล้วลุงนุ้ยสั้น
अब राम्रो अब नराम्रो कमेन्ट नगर्दिनु होला, राम्रो कमेन्ट गर्दिनु होला हैन। अब नराम्रो कमेन्ट गर्दिनु हुन्छ भने देखि अब त्यो उहाँलाई पनि त कुनै दिन पढ्न सक्ला, आमा बाउ दिदी बहिनीहरूलाई पढ्न सक्ला हैन। अहिलेको युगमा पढ्दैन भन्न सकिँदैन, पढ्छ हैन। भगवान भनेको सबैको छ, मेरो मात्र हैन, सबैको छ। अब त्यो कसरी रुचाएर आउनु भएको छ, के भएर आउनु भएको छ, त्यो हामीले पनि देखेको त छैन। अब हामीलाई पनि अहिले मैले पनि त देखेको छुइनँ, अब यस्तो चाहिँ रहेछु भन्ने कुरा चाहिँ अहिले मलाई पनि थाहा भयो हैन। नराम्रो कमेन्ट कसैलाई नगरिदिनु होला। अब उहाँलाई हेर्ने भेट्ने विचार छ भने आउनु होला। इटेरी छ मिलानचोक, अब के भन्नु होइन, मिलानचोकमा भाडामा बस्छु, ज्ञान प्रसाद पौडेलको घर, सोध्दै आउनु होला। उहाँहरूलाई भेट्ने मन छ भने, इच्छुक छ भने, हजुरहरूको पनि बाबुआमा हुनुहुन्छ होला, दाजुभाइ दिदी बहिनी हुनुहुन्छ होला, ए होइन यसले त खाएर नराम्रो सकारात्मा नजाइदिनु होला, राम्रो सकारात्मा जानु होला, आज मेरो बारेमा राम्रो तरिकाले बोलिदिनु भने भोलि आफूले पनि राम्रै तरिकामा आइन्छ, अर्कालाई अपराध नसोच्नु होला। अहिलेका किन भगवान् छैनन् भन्छन् मान्छेहरूले, तर प्रकट हुनुहुन्छ, हामीले पो देखेका छैनौँ त। अब अहिले हामीले यहाँ के अरे मान्छेको नजर पो छल्छौँ त, भगवान्को त नजर हामी छलेर पक्कै पनि हिँड्दैन। तपाईँको शरीरभित्र पनि भगवान्को बास छ नि, तपाईँलाई थाहा छ कि छैन? अब हुनुहुन्छ नै भन्ने चाहिँ अब चाहिँ भयो मलाई, बास हुनुहुन्छ भन्ने, किनकि अब मलाई खाना नदिएपछि, अब उहाँ जो काल झाँक्री गुरुलाई मैले भेटिसकेपछि अब चाहिँ हुनुहुँदो रहेछ भन्ने चाहिँ अब चाहिँ मलाई पूर्ण विश्वासमा भयो। अब नलाएको पनि होइन, मैले विश्वासै गरेर सारा संसार छोरीलाई नै मैले लिएर हिँडाएँ, गर्छु भन्न छोड्दैनन्। अब गर्छन् मात्रै उही दुन निको पनि पार्दैन, दुन जेली दुन्छन्, दुन छोडिसकेपछि छैन, फेरि छैन। अब म नहुने मुलाले मैले कहाँबाट ल्याउनु, मलाई कसले दिन्छ अरे? एक रुपियाँ पैसा मलाई कसैले दिँदैन, भनेको बेला फुत्त म कहीँ जाउँ न त भनौँ भने म सक्दिनँ। अब मेरो श्रीमानको अब आँखा देख्नुहुन्न, बुटुको अपरेसन गरेको छ, कमाएर ल्याएर दिने मान्छे कोही छैनन्। त्यस्तै त हुँदो रहेछ त, अब के चाहिँ गर्नु त होइन? गरिब धनी हुनु भने त हाम्रै ठाउँमा छ, अब हामीले त कति लेखेर ल्याएको छ त्यति नै मात्रै हुन्छ क्या, त्यति नै मात्रै हुन्छ। कसैले यसले यति कमायो म त्यो ठाउँमा पुग्न पाएँ भन्नु पनि हुँदैन कसैले। अब तलको माग्रो माथि पनि जान्छ, माथिको तल पनि आउँछ है, बराबर नै हुन्छ। यो भन्ने दुःख सुख हाम्रै ठाउँमा छ, अब किनकि हामीलाई त गर्वमा कति लेखेर ल्याएको छ त्यति मात्रै हुन्छ। अब मेरो मलाई अब गर्वमा त्यति नै लेखेर ल्याएको रहेछ, तैँले बुढेसकाललाई हुँदै गएपछि चाहिँ तैँले यस्तो हुनु है भनेर भनेको रहेछ त होला नि, त भाबीले नि लेखिदिनु भएको होला र त अहिले प्रकट हुँदैछु त म पनि, हो कि नभन्नु त? तपाईँलाई पनि त रहर थिएन होला नि त, यसरी बुढेसकालमा मिठो खानु मन लाग्थ्यो होला, राम्रो ठाउँ जानु मन लाग्थ्यो होला होइन, माछा मासु खानु खाएर एकदम हष्टपुष्ट हुनु मन थियो, कति थियो त्यो नि। मैले यही घरमा कति वर्ष मैले काम गरेँ, नानीहरू हुर्काउन बढाउन धेरै मैले दुःख गरेर ल्याइरहेको छु, यो कुरा त नगरौँ होइन, रुनुपर्छ। अहिले पनि मलाई सुख छैन, दुःखै छ होइन। अब हेर्नेहरूले कमेन्ट नराम्रो नगरिदिनु, राम्रोसितले गरिदिनु, अब यस्तै छु त, अब के गर्नु त हजुरहरू, छर छिमेकसित पनि ओरापोरा आएर बुझ्न पनि सक्नुहुन्छ यो कस्तै मान्छे हो, यो कहिलेदेखिको तपाईँहरूको चिनाजाना भनेर भन्दाखेरि पनि हजुरहरूसित बुझ्न सक्नुहुन्छ, सबैले बताइ पनि दिन्छन्। मैले झुट बोलेको रहेछु भने छर छिमेकले त पक्कै पनि नढाक्ला होइन, म एउटा बाटो हिँड्यो भने उनीहरू अर्को बाटो पनि हिँड्देला, बारिसले पनि खान्छे गर्छे भन्ला होइन, त्यो उनीहरूकै ठाउँमा। तपाईँको परिवारले त झुट बोल्नुहुन्न, यहाँ घरबेटीले चाहिँ बोल्नुहुन्न, त्यही त। अनि जस्तै आमा, अब तपाईँले हुनु त मान्छेको जिन्दगी हो होइन, दुःख सुख भनेको त अलिकति आउँछ बुढा, दुःख सुख भनेको त भइहाल्छ। तपाईँले आफ्नो सन्तान हुर्काउनको लागि धेरै दुःख गर्नु, मैले धेरै दुःख गरेँ, धेरै दुःख गरेँ, उहाँ छ छोरी होइन, मैले धेरै दुःख गरेँ, अर्काकै भाँडा मोल्ने, अर्काकै म जहाँ काम गर्न जान्थेँ म त्यहीँ लान्थेँ मेरा छोराछोरी, दिनभरि अर्काकै काम गर्थेँ, ल्याउँथेँ अनि पकाउँथेँ, छ भने खान्थेँ, छैन भने त्यही काम गरेँ ठाउँबाट यति यति पठाउँथेँ, अनि ल्याउँथेँ, पकाउँथेँ, खुवाउँथेँ, सुताउँथेँ, भोलिपल्ट बिहान उठ्थेँ, पूजापाठ गर्थेँ, हिँड्थेँ, पूजापाठ गर्न चाहिँ मैले कहिले पनि छोडिनँ। यो आँखा मेरो पछाडि भए पनि अहिले पनि पछाडि नै जस्तो छ, अगाडि त छैन छैन भन्दा छ भनौँ भने, तर मलाई खुलास्त रूपले मलाई दिएको छैन नि त होइन।